नमस्कार दर्शकवृन्द, कार्यक्रम आर्थिक समृद्धिको पहलमा स्वागत छ। म कल्पना सानु भट्टराई। दर्शकवृन्द, हामीले यस कार्यक्रममा अर्थतन्त्रका विभिन्न क्षेत्रहरूको अवस्थाको विषयमा जानकारी दिँदै आएका छौँ। यसैगरी कोरोना भाइरसका कारण विभिन्न क्षेत्रको अवस्थाबारे निरन्तर रूपमा हामी जानकारी दिँदै आएका छौँ। यता यातायात क्षेत्र अहिले हेर्दा आर्थिक सङ्कटमा परेको छ। सार्वजनिक यातायात क्षेत्र 4 महिनाभन्दा बढी समयदेखि ठप्प रहेको जस्तै छ। साउन 7 गतेदेखि बन्दाबन्दीको अवस्था अन्त्य भए पनि केही सीमित र छोटो दूरीका सार्वजनिक सवारी साधन सञ्चालनमा आएका थिए। लामो दूरीका सवारी साधन चैतदेखि नै सञ्चालनमा छैनन्। पछिल्लो समय अधिकांश स्थानीय तहले निषेधाज्ञा जारी गरेका छन्। यसपछि सार्वजनिक यातायात पुरै ठप्प रहेको छ। यसैगरी दर्शकवृन्द, आज हामीले यातायात क्षेत्रको अवस्था तथा यातायात क्षेत्रमा आबद्ध रहेकाको अवस्थाबारे जानकारी दिनेछौँ। हामीसँग यति बेला सम्पर्कमा हुनुहुन्छ नेपाल यातायात स्वतन्त्र मजदुर संगठनका केन्द्रीय अध्यक्ष भीम राई ज्वाला। स्वागत छ यहाँलाई। धन्यवाद। नमस्कार। हजुर, अहिले लामो समयदेखि यातायात क्षेत्र ठप्प प्राय नै रहेको छ। यसैगरी अहिले छोटो दूरीका सवारी साधन पनि चलेको अवस्था छैन निषेधाज्ञाले गर्दा। अहिले के छ, यस क्षेत्रमा आबद्ध रहेकाको अवस्था के रहेको छ? यहाँलाई धेरै धेरै धन्यवाद र यो B+ टेलिभिजन हेर्नुहुने सम्पूर्ण दर्शक महानुभावलाई पनि म नमस्कार गर्न चाहन्छु। र मैले प्रतिनिधित्व गर्ने क्षेत्र यातायात क्षेत्रमा काम गर्ने यातायात क्षेत्रका श्रमिकहरू, चालक, सहचालक, परिचालक, बुकिङ चेकिङहरू नै हुन्। र अहिले यहाँहरूले प्रश्न गर्नु भए जस्तै विशेष गरिकन हामीले झन्डै 120 दिन लामो समय लकडाउनको सामना गर्यौं र त्यसपछि साउनको 7 गते हाम्रो आग्रहलाई यातायात मजदुर संगठनहरू र यातायात व्यवसायी महासङ्घको आग्रहलाई स्वीकार गर्दै सरकारले यो लकडाउनलाई, लामो समयदेखिको लकडाउनलाई विशेष गरिकन जिल्ला वाइज ढङ्गले चाहिँ सवारी सञ्चालन गर्न दिने अनुमति हामीले प्राप्त गरिसकेपछि साउन 8 गतेदेखि निर्बाध ढङ्गले त नभनौँ र विशेष गरिकन लामो दूरी बाहेकका अन्य सवारी साधन छिटपुटबाट चलिरहेको अवस्था थियो। करिब हामीले 1 महिना पनि त्यसरी राम्रो काम गर्न पाएनौँ र फेरि अहिले चाहिँ नि के हो भन्दाखेरि सरकारले यो कोरोना सङ्क्रमणको जोखिम अत्यन्तै बढ्दै गइसकेपछि र कोरोना सङ्क्रमितहरूको सङ्ख्या दिनानुदिन बढ्न थालिसकेपछि अहिले निषेधाज्ञा जारी गरेको छ र यो निषेधाज्ञा सँगसँगै अहिले यातायात क्षेत्र अघि यहाँले भन्नु नै सक्नु भएको छ, पूर्णतया ठप्प छ। यातायात क्षेत्र मात्रै होइन, नेपाली जनता विशेष गरिकन यो उपत्यका र देशभरिका के ठाउँहरूमा चाहिँ निषेधाज्ञा जारीहरू भइरहेका छन् र यसले स्वाभाविक रूपमा सबै जनता घरमा बस्नुपर्ने अवस्था छ। जनता घरमा बस्नुपर्ने र सरकार सडकमा अर्थात् मैदानमा आउनुपर्ने स्थिति छ र यसले सबैभन्दा बढी यातायात क्षेत्रलाई नराम्रो गरी चाहिँ गाँजेको छ। र विशेष गरिकन यातायात क्षेत्र, विशेष गरिकन सार्वजनिक यातायात क्षेत्र भन्ने बित्तिकै यसमा दुईटा पाटो, एउटा त्यहाँ काम गर्ने श्रमिकहरूको विषय जोडेर आउँछ भने अर्को चाहिँ लगानी गर्ने लगानीकर्ताहरू अर्थात् व्यवसायहरूको विषय जोडेर आउँछ। र यसमा चाहिँ अहिले लकडाउन र निषेधाज्ञाको असर चाहिँ यसमा कस्तो छ भनेर भन्नुभन्दा पहिले यो क्षेत्रलाई हामीले नजिकबाट बुझ्ने हो भने पहिलो कुरा चाहिँ म श्रमिक कुरा यहाँहरूको बिचमा गर्न चाहन्छु। यातायात श्रमिक जो मैले के भने चालक, सहचालक, परिचालक, बुकिङ चेकिङहरू हुनुहुन्छ, उहाँहरू वास्तवमा भने नेपालको सन्दर्भमा कानुनी रूपबाट चाहिँ असंरक्षित मजदुरहरू हुन्। कानुनी रूपबाट नेपालमा अहिले के अरे श्रम ऐन 2074 जारी भएको छ। त्योभन्दा अगाडि 2048 सालमा पनि श्रम ऐनहरू थिए र 2074 सालमा श्रम ऐन बन्यो र एकजना श्रमिकलाई पनि त्यो श्रम ऐनले सम्बोधन गर्छ भनेर भन्यो। त्यसै गरी सामाजिक सुरक्षा ऐन 2074 पनि जारी भयो। तर जुनसुकै ऐनहरू आए तापनि नेपालको यातायात क्षेत्रलाई कहिले पनि समेट्न सकेन, कहिले पनि यसलाई चाहिँ के हो भन्दाखेरि सम्बोधन गर्न सकेन त्यस्तो मजदुरहरू, यातायात मजदुर। अर्को चाहिँ यो अत्यन्तै असङ्गठित क्षेत्र भएको हुनाले श्रमिकहरू अत्यन्तै असङ्गठित छन् र विशेष गरिकन रोजगारीको ग्यारेन्टी नभएको र रोजगारी गरिसकेपछि मैले यो रोजगारी गरिसकेपछि मेरो जीवन यसरी चलाउँछु भन्ने कुनै ग्यारेन्टी नभएको क्षेत्र यातायात श्रमिक क्षेत्रहरू हो। त्यसै गरी दैनिक ट्रिप भत्तामा आश्रित श्रमिक क्षेत्र नै यातायात क्षेत्रमा काम गर्ने श्रमिकहरू हुन्। यो मैले दैनिक ट्रिप भत्ता किन भनिरहेको छु भन्दा अरू श्रमिकहरूको चाहिँ काम गरिसकेपछि महिनामा मेरो यति तलब आउँछ तर त्यसले मेरो परिवार चलाउँछु भन्ने स्थिति रहन्छ। तर यातायात क्षेत्रमा काम गर्ने श्रमिकहरूको चाहिँ मासिक तलब होइन, आज मैले काम गरेँ भने आज काम गरेर प्राप्त गरेको पारिश्रमिकले अथवा दैनिक भत्ताले मेरो परिवार चलाउनु पर्ने स्थिति छ। त्यसकारण त्यो क्षेत्रको श्रमिकहरू यातायात क्षेत्रको श्रमिकहरू हुन्। र सँगसँगै मैले भने सामाजिक सुरक्षाको कार्यान्वयन नभएको क्षेत्र पनि हो। र सँगसँगै के हो भन्दाखेरि अब यो समग्र हिसाबले नसमेटे पनि
हामीले काम गरेको पैसाले मेरो भोलिको निमित्त चाहिँ मेरो जीवन चलाउन, मेरो परिवारको निमित्त भनेर मैले कमाएको पैसाले बचाएर राख्न सक्ने आम्दानी नहुने क्षेत्र हो यातायात श्रमिक। र त्यसरी काम गर्ने यस्तो असङ्गठित क्षेत्र, यस्तो भद्रगोल क्षेत्र र त्यो क्षेत्रमा अहिले नेपालमा करिब करिब 11 लाख यातायात श्रमिकहरू काम गर्नुहुन्छ। र त्यो 11 लाख यातायात श्रमिकले काम गर्ने क्षेत्र करिब करिब 5 महिनाभन्दा अगाडिदेखि 2076 साल चैत्रको 11 गतेदेखि नै, हामीले त झन्डै झन्डै चैत्रको 10 गतेदेखि नै काम गर्न छोड्यौँ भन्दा हुन्छ। करिब करिब चैत्रदेखि अहिलेसम्म भन्दा झन्डै झन्डै 6 महिना जति हुन लाग्न थालिसक्यो। 6 महिनादेखि चाहिँ नि यो क्षेत्र चाहिँ नि पूर्णतया बन्द छ। हुने बित्तिकै यो बन्द हुने बित्तिकै हामी अनुमान गर्न सक्छौँ कि अघि मैले भनेको जस्तै भोलिका निमित्त मैले आज काम गरेको पैसाले भोलि नहुने बित्तिकै, भोलिका निमित्त जम्मा गर्न नसक्ने बित्तिकै आज काम गर्यो, आज काम गरेको पैसाले आज मात्रै मेरो परिवार चलाउन सक्ने एउटा मजदुर यत्रो लामो समय 5 महिना 6 महिनासम्म चाहिँ नि काम गर्न नपाउँदाको स्थिति के होला, यो हामी सहज ढङ्गले अनुमान गर्न सक्छौँ। सहज ढङ्गले एउटा चाहिँ लक काट्न सक्छौँ कि सबैभन्दा बढी प्रभावित यो क्षेत्र छ। त्यसकारण मैले यहाँहरूको मिडिया मार्फत भन्न चाहन्छु, अहिले सबैभन्दा बढी पीडित छन् भने यो यातायात क्षेत्रका श्रमिकहरू पीडित छन्। मैले श्रमिकको बारेमा कुराकानी गरेँ। अब लगानीकर्ताको कुराकानी गर्दै गर्दा यो क्षेत्रमा चाहिँ अहिले चाहिँ यातायात क्षेत्रमा नितान्त यो चाहिँ निजी लगानी क्षेत्र हो। यसमा सरकारको एक कन्चो पनि लगानी छैन भनेर भन्दा हुन्छ। तर अहिले पछिल्लो समय सरकारले विभिन्न नामबाट चाहिँ नि साझा यातायात सञ्चालन गरेको छ। त्यसै गरी अब प्राधिकरणको कुरा आउँदैछ, भोलिको कुरा त्यो भोलिकै कुरामा सीमित रहला। तर अहिलेसम्मको स्थिति हेर्दाखेरि यो नितान्त निजी लगानी, व्यक्तिले लगानी गरेर चलाएको एउटा क्षेत्र हो। अर्को चाहिँ मध्यम वर्गीयहरूको बढी बाहुल्यता यो क्षेत्रमा लगानी छ। अत्यन्तै हिजो दुःख गर्दै मजदुरी गर्दै आउने र केही पैसा कमाइसकेपछि उसले चाहिँ नि के हो भन्दाखेरि लगानी गरेको त्यो छालको चाहिँ मध्यम वर्गीयहरूको चाहिँ बहुल रहेको चाहिँ लगानी भएको क्षेत्र हो यो। र सँगसँगै अर्को चाहिँ स्वरोजगार श्रमिकहरूको झन्डै झन्डै 70% लगानी यो क्षेत्रमा छ। स्वरोजगार भन्नाले म आफैले काम गर्ने अथवा मैले गाडी किने तर त्यो गाडीमा म आफै चालकको रूपमा काम गर्ने अथवा मैले कन्डक्टरको रूपमा काम गर्ने, सहचालकको रूपमा काम गर्ने, त्यस्तो स्वरोजगार श्रमिकहरूको लगानी त्यसमा छ। र सँगसँगै अर्को दुःखको कुरा चाहिँ के हो भन्दा यत्रो क्षेत्र छ, यत्रो लगानी छ, करिब करिब 10 खर्ब भन्दा बढी रुपैयाँ लगानी चाहिँ निजी क्षेत्रमा यहाँ भएको छ। तर यो उद्योगको रूपमा अहिलेसम्म ग्रहण हुन सकेको छैन। र हामीले अनुमान गर्न सक्छौँ 5 लाख 10 लाख रुपियाँ लगानी गर्नेहरू उद्योगपतिको रूपमा दर्ज हुन्छन्। उनीहरूलाई राज्यको त्यही खालको सेवा सुविधा हुन्छ र उनीहरूले त्यही खालको चाहिँ आफ्नो व्यवसायहरू सञ्चालन गरेको हुन्छ र त्यही खालको इज्जत प्रतिष्ठाहरू हुन्छ भने यहाँ चाहिँ यत्रो लगानी छ। एउटा गाडीमा झन्डै झन्डै 1 करोड भन्दा बढी रुपैयाँ लगानी हुन्छ। तर पनि यो क्षेत्र अहिले पनि राज्यले उद्योगको रूपमा यसलाई विकास गर्न सकेको छैन र यसलाई उद्योगको रूपमा लानका निमित्त हामी व्यवसायी मजदुरहरूले पनि त्यसको बारेमा हामीले चाहिँ ध्यान दिन सकिरहेका छैनौँ। र यत्रो लगानी भएको क्षेत्र अहिले भद्रगोल स्थितिमा छ, लगानी डुब्ने अवस्थामा छ। र अहिले हामी सङ्कट कस्तोमा छौँ भन्दा अहिले यातायात मजदुरको घरमा चुलो बल्न छोडेको छ। अहिले यातायात मजदुरको घर कसरी चलाउने ठुलो सङ्कट छ। र यो सङ्कटको बिचबाट हामीले हाम्रो रोजगारदाता अर्थात् हाम्रो चाहिँ नि हाम्रो मालिकको हिसाबले हेर्दाखेरि, व्यवसायको हिसाबले हेर्दाखेरि, हामीले चाहिँ हाम्रो अभिभावकको हिसाबले हेर्दाखेरि व्यवसायलाई मान्नुपर्छ। तर हाम्रो श्रमिकहरूले अहिले जुन हिसाबले उसको घरमा चुला नबलिरहेको अवस्थामा त्यसको भर्तेका निमित्त हामीले भन्नुपर्ने हाम्रो व्यवसायीलाई हो। तर व्यवसायी आफै पनि के छ भन्दाखेरि ब्याङ्कबाट तर्सिएर अहिले भाग्नु पर्ने स्थिति छ र ब्याङ्कको ताकेतामा उनीहरू परिरहेको अवस्था छ। त्यसकारण श्रमिक सङ्कटमा छ। श्रमिकहरू सङ्कटमा परेको बेलामा हामीले व्यवस्थापकलाई हाम्रो रोजगारीको ग्यारेन्टीको साथसाथै हाम्रो रोजीरोटीका निमित्त हामीले माग प्रस्तुत गर्नुपर्ने, तर हामीले माग राख्नुपर्ने आफ्नो निकाय व्यवसायी भनेको उनीहरू आफै पनि धराशयी बन्दै गइरहेको अवस्था छ। र यसमा के देखिन्छ भन्दा सिद्धान्त त मजदुरले व्यवसायीसँग हामीले माग राख्नुपर्ने, हामीलाई खान पुगेन, हाम्रो घरमा चुलो बलेन, हामीलाई चाहियो भनेर भन्नुपर्ने स्थिति छ। तर व्यवहारिक हिसाबले हेर्दाखेरि व्यवसायी आफै धराशयी बन्दै गइरहेको अवस्थामा अहिले समग्र यो क्षेत्र नै सङ्कटमा परेको छ। र यो सङ्कटले अब मलाई लाग्छ यो सङ्कटको सन्दर्भमा अब हामीले विशेष गरिकन यातायात श्रमिकको कुराकानी गर्दाखेरि अहिले पछिल्लो हामीले अपडेट गर्दाखेरि डाटाहरू खोजी गर्दाखेरि झन्डै झन्डै लकडाउनको 4 महिनाको पिरियडमै करिब करिब 2 लाख श्रमिकहरू चाहिँ बेरोजगार हुन सक्ने हामीले डेटा हाम्रो सङ्गठन नेपाल यातायात स्वतन्त्र मजदुर सङ्गठनले हामीले आन्तरिक ढङ्गले यसको रिसर्च गर्दाखेरि करिब 2 लाख यातायात श्रमिकहरू पेसाबाट नै चाहिँ हात धुनुपर्ने स्थिति रहेको हामीले देखेका थियौँ। र सँगसँगै अहिले चाहिँ त्यो स्थिति चाहिँ अब झन्झन बढ्दै गइरहेको अवस्था छ। र यो बिचमा जुन हिसाबले चाहिँ जिल्लागत ढङ्गले उपत्यकाको सन्दर्भमा भक्तपुर, काठमाडौँ र ललितपुरमा चल्यो, अन्य जिल्लामा जिल्लागत ढङ्गले चल्यो,
त्यो हिसाबले चाहिँ के श्रमिकले चाहिँ के भत्ता खान पाए होलान्, तर पेशागत हिसाबले हेर्दाखेरि त्यसले चाहिँ जसरी चाहिँ यातायात श्रमिकहरूको जीवनलाई सस्टेन गर्नुपर्ने हो, उसले जसरी भर्थे गर्नुपर्ने हो, र हिजो जुन खालको चैत्रभन्दा अगाडिको जुन अवस्था थियो त्यो हिसाबले उनले काम गर्न सक्ने स्थिति बनेन। र अब अहिलेको झन् निषेधाज्ञा जारी भइसकेको छ, हामीले घरबाट निस्कन सक्ने वातावरण छैन, सरकारले हामीलाई घरबाट बाहिर ननिस्किनु भनिरहेको अवस्थामा अब जुन हाम्रो सङ्गठनले अहिले चाहिँ के भन्दाखेरि जुन रिसर्च गरेको जुन 2 लाख यातायात श्रमिकहरूले आफ्नो पेसाबाट हात धुँदैछ भनेर मैले भन्दै थिएँ, यसको सङ्ख्या अब क्रमशः बढेर जान सक्ने स्थिति छ। र सँगसँगै एउटा यो कुरा मैले भने अर्को घरमा चुलो बाल्ने कुरा महत्त्वपूर्ण कुरा हुँदो रहेछ। जतिखेर 4 महिना लकडाउन भयो त्यो बेलामा पनि हामीले सरकारसँग के भनेका थियौँ भन्दा कमसेकम यो दैनिक ज्याला जीवीहरू, दैनिक ज्याला आर्जन गरेर जीवन चलाउनेहरूको निमित्त कमसेकम राज्यले प्याकेजको व्यवस्था गरोस् भनेर हामीले भन्यौँ। सरकारको सबै तहमा पुगेर हामीले ढोका ढकढक्यायौँ, सरकारलाई हामीले आग्रह गर्यौँ, लिखित ढङ्गले सङ्गठनको लेटर प्याडमै लेखेर चाहिने हाम्रो तालुकदार मन्त्रालय, भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयका मान्य मन्त्री वसन्त नेम्बाङ समक्ष पुग्यौँ। 7 वटा प्रदेशका मुख्यमन्त्रीहरूलाई हामीले त्यो खालको अनुरोध गर्यौँ, तर त्यसको कुनै सुनवाई राज्यको तर्फबाट हुन सकेन। सम्भवतः मलाई लाग्छ राज्यले त्यो सुनवाई गर्न सक्ने स्थिति थियो कि थिएन, त्यो छुट्टै पाटो हो। तर हाम्रो ठाउँबाट हामीले हेर्दाखेरि सर्वहारा श्रमजीवी वर्गको पार्टी भन्ने नेकपा अहिले सत्तामा छ। नेकपा सत्तामा भइरहेको बेलामा श्रमिकहरू भोकले मर्नु हुँदैन भन्ने उनीहरूको सैद्धान्तिक त्यो आधारले पनि कमसेकम त्यो श्रमिकहरूका निमित्त केही न केही प्याकेजहरू ल्याउनु पर्थ्यो, तर त्यो ल्याउन सकेन। हामीले पटक पटक ढोका ढकढक्यायौँ, त्यो हुन सकेन। त्यसको पछि हजुर अध्यक्षज्यूलाई मैले यहाँनिर रोक्न चाहे। यहाँले जसरी भन्नुभयो अहिले सरकारले श्रमिकहरूलाई यस क्षेत्रमा काम गर्नेलाई सुरक्षा दिन सकेन, हेरेन भन्नुभयो। तपाईँ ती श्रमिकहरूको प्रतिनिधि हुनुहुन्छ, तपाईँहरू विभिन्न सङ्गठनहरू पनि खुलेका छन्, तपाईँहरूले गर्नुभएका पहल तथा कार्यहरू चाहिँ के रहेका छन् त? यही कुरा यहाँहरूसँग जोड्दै थिएँ। पहिलो कुरा त हामीले सरकारलाई अनुरोध गऱ्यौँ, ढोका ढकढक्यायौँ, कमसेकम सरकार चाहिँ श्रमिकहरूको पार्टी हामी सत्तामा छौँ भनेर भन्दै गर्दा उहाँहरूको कुराहरू सुन्दै गर्दा कमसेकम श्रमिकहरूका निमित्त सरकारले केही गर्ला भन्ने हाम्रो अपेक्षा थियो। तर हामीले चैत्रको 30 गते 2076 साल चैत्रको 30 गते 5 बुँदे लिखित ढङ्गले चाहिँ हामीले ध्यानाकर्षण मन्त्री समक्ष वसन्त नेम्बाङ समक्ष पुर्यायौँ। त्यसपछि वैशाखको 6 गते फेरि हामीले सबै 7 वटा प्रदेशका मुख्यमन्त्रीहरूलाई लेखेर दियौँ। तर त्यसपछि नभइसकेपछि चाहिँ सरकारको तर्फबाट चाहिँ कुनै पनि राहतको प्याकेज पनि नआउने र श्रमिकहरूले केही पनि नपाउने स्थिति बनिसकेपछि हामीले आखिरी चाहिँ नै श्रमिकहरूको निमित्त हामी आफैले के गरौँ भन्ने उद्देश्यका साथ नेपाल यातायात स्वतन्त्र मजदुर सङ्गठनले देशव्यापी रूपमा एउटा अभियान हामीले सञ्चालन गऱ्यौँ र अप्ठ्यारोमा परेका यातायात श्रमिकहरूको घरमा चुलो बाल्ने अभियान थियो त्यो। र त्यो अभियान अन्तर्गत हामीले 7 वटा प्रदेशका हाम्रो चाहिँ देशैभरि जम्मा 367 वटा कमिटीहरू छन्, त्यो कमिटीहरूलाई परिचालन गऱ्यौँ र आफ्नो सङ्गठनको स्रोतबाट हाम्रो सङ्गठनमा भएका स्रोतहरूलाई पनि उपयोग गर्ने र सङ्गठनको अनुरोधमा सङ्गठनको आग्रहमा हामीलाई माया गर्ने यातायात मजदुरलाई माया गर्ने व्यक्ति संस्थाहरूको चाहिँ समेत सहयोगमा चाहिँ हामीले राहत वितरण अभियान विशेष गरिकन खाद्यान्न सामग्रीहरू वितरण अभियान देशभरि सञ्चालन गऱ्यौँ र त्यसले करिब करिब हामीले 21,000 यातायात श्रमिकको घरमा 2 चरण 3 चरण त्यसरी हामीले खाद्यान्न सामग्रीहरू बाँड्यौँ र मलाई लाग्छ त्यो पर्याप्त होइन, त्यो पर्याप्त थिएन। नेपाल यातायात स्वतन्त्र मजदुर सङ्गठन एक्लैले गरेको त्यो प्रयत्न पर्याप्त होइन। किन पनि पर्याप्त होइन भने मेरो सङ्गठनको सदस्य मात्रै यो देशमा 1,60,000 छ र यो देशभरि 11 लाख यातायात मजदुर छ र मेरो सदस्य मात्रै 1,60,000 छ भनेर मैले भन्दै गर्दा 21,000लाई मात्रै मैले राहत दिनु भनेको त्यो पर्याप्त हुँदै होइन। धेरै मजदुरको बिचमा हामी पुग्नै सकेकै छैनौँ। तर पनि के हो भन्दाखेरि अत्यन्तै अप्ठ्यारोमा परेका जसको घरमा चुल्हो निभिनै सकेका छ त्यस्तो साथीहरूलाई हामीले चाहिँ त्यो खालको नामहरू कलेक्सन गऱ्यौँ र हामीले देशव्यापी रूपमा अभियान सञ्चालन गऱ्यौँ र त्यो अभियान अहिले पनि हामीले एजिटी जारी नै राखेका थियौँ र त्यो जारी राख्दै गर्दा हामीले त्यही बेलामा सरकारलाई के भनेका थियौँ भने सरकार कि चाहिँ हामीलाई राहतको व्यवस्थापन गर कि चाहिँ काम गर्ने वातावरण बनाइदेऊ भनेर हामीले अभियान सञ्चालन गऱ्यौँ। त्यसैको प्रतिफल स्वरूप सरकारले हामीसँग साउनको 5 गते यातायात मन्त्रालय अन्तर्गतको यातायात व्यवस्था विभाग त्यसभन्दा निरन्तर विभिन्न हिसाबले चाहिँ भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयसँग हामीले निरन्तर छलफल गऱ्यौँ, वार्ता गऱ्यौँ, संवाद गऱ्यौँ र सँगसँगै सदनभित्र रहेको विकास तथा प्रविधि समिति अन्तर्गत छलफल गऱ्यौँ, सदनभित्र रहेको कानुन न्याय तथा मानवाधिकार समितिसँग छलफल गऱ्यौँ, परामर्श गऱ्यौँ र सँगसँगै इभन हामीले चाहिँ सम्माननीय प्रधानमन्त्री ज्यूको चाहिँ ढोका समेत पनि ढकढक्याएर उहाँसँग पनि भेटेर हामीले यो कुराकानी गऱ्यौँ। सबै राजनीतिक दलका नेताहरूसँग
नेकपाका सबै 200 अध्यक्षहरूसँग, नेकपाका वरिष्ठ नेताहरूसँग, त्यसै गरी नेपाली काङ्ग्रेसका चाहिँ नि सभापति, प्रतिपक्षी दलका नेता, त्यसै गरी भएन राष्ट्रिय जनता पार्टीका चाहिँ नि वरिष्ठ नेता बाबुराम भट्टराईसम्म लगायत सम्पूर्ण नेताहरूको बिचमा पुग्यौँ र कमसेकम हामीले गाडी चलाउने वातावरण बनाइदिनुहोस् भनेर हामीले भनेका थियौँ र त्यसैको प्रतिफल स्वरूप यातायात मजदुर, तीनटै यातायात मजदुर सङ्गठनहरू र नेपाल यातायात व्यवसाय राष्ट्रिय महासङ्घकै पहलमा हामीले चाहिँ नि साउनको 8 गतेबाट सवारी सञ्चालन गर्ने एउटा वातावरण बनेका थियौँ र त्यो वातावरण हामीले के भनेका थियौँ भन्दा अब स्थानीय मात्रै होइन, जिल्लागत मात्रै होइन, अब अलिकति स्वास्थ्य प्रोटोकलका कुरालाई आधार बनाएर देशैव्यापी रूपमा लामो दूरीमा पनि सवारी सञ्चालन गर्नुपर्छ भन्ने हाम्रो जोडबल थियो र त्यो जोडबलका बिचमा हामीले त्यही खालको एक्सर्साइज गरिरहेका थियौँ र अब यातायात श्रमिकको बिचमा कसरी स्वास्थ्य सामग्रीहरूको सन्दर्भमा स्वास्थ्य प्रोटोकलको बारेमा कसरी अभियान लाने, देशव्यापी रूपमा कसरी यसको बारेमा चाहिँ मजदुरलाई सचेत गराउने भन्ने अभियान गर्दा यही बिचमा फेरि अब चाहिँ निषेधाज्ञा जारी भएको छ र यो निषेधाज्ञा जारी भइसकेपछि हामी अहिले घरभित्र छौँ, सरकार सडकमा हुनुपर्छ। सरकार सडकमा भन्नुको अर्थ चाहिँ सरकार चाहिँ काममा हुनुपर्छ र विशेष गरिकन मैदानमा हुनुपर्छ भन्ने कुरा हो र यो मैदानमा हुनुपर्छ भनेर भन्दै गर्दा अहिले कोरोना भाइरस टेस्ट चाहिँ नि अहिले साँच्चै भन्ने हो भने अधिकांश यातायात श्रमिकहरूको गर्न सकिएको छैन। सँगसँगै उनीहरूलाई गर्नुपर्ने सन्दर्भ पनि सरकारले चाहिँ सडकमा बसेर अभियान बनाउँदै गर्दा यो कुरालाई ध्यान दिनुपर्छ जस्तो मलाई लाग्छ र सँगसँगै यो स्वास्थ्यसँग सम्बन्धित यसका व्यवस्थापनमा ध्यान दिनुपर्छ जस्तो मलाई लागिरहेको छ र सँगसँगै अहिले पछिल्लो समय चाहिँ यातायात श्रमिकहरूको सन्दर्भमा यो निषेधाज्ञा सँगसँगै अब सरकारले हामीलाई त निषेधाज्ञा जारी गर्यो तर यो श्रमिकहरूको पेटमा लाग्ने भोकलाई निषेधाज्ञा जारी गर्न सक्छ जस्तो मलाई लाग्दैन। गरिबहरूको, किसानहरूको यो पेटमा लाग्ने भोकलाई निषेधाज्ञा जारी गर्न सक्छ जस्तो मलाई लाग्दैन। त्यसकारण यो निषेधाज्ञा सँगसँगै खाद्यान्न सङ्कट जुन झेलिरहेको छ हामी आधारभूत तहको जनताले, श्रमिकहरूले, त्यो खाद्यान्न सङ्कटको सन्दर्भमा पनि सरकारले चाहिँ विशेष गरिकन ध्यान दिन जरुरी छ र अहिले विशेष गरिकन हेर्ने हो भने यातायात श्रमिकको कुराकानी गर्ने हो भने 6 महिनादेखि काम गर्न नसक्दा र 6 महिनादेखिको यो तनावले उनीहरूको आवासमा आधारभूत आवश्यकताहरूको कुराहरू जस्तो खानेपानी लगायत चाहिँ के भन्दाखेरि खाद्यान्न सामग्री सम्मका कुराहरू व्यवस्थापन गर्न सकेको अवस्था छैन। यातायात श्रमिकका अत्यन्तै तल्लो आय भएका दैनिक जलाधारीमा आश्रित श्रमिकहरूको बालबच्चाले उचित शिक्षा दीक्षा पाइरहेको छैन, उनीहरूको छोराछोरी शिक्षाबाट वञ्चित छन्। यो विषयमा पनि के हो भन्दाखेरि हाम्रो सरकारले विशेष गरिकन ध्यान दिनु जरुरी छ र जीवन अत्यन्तै कष्टकर बन्दैछ। यो जीवन कष्टकर बन्दै गएको अवस्थामा एकातिर कोरोना संक्रमणको कष्ट हामीसँग छ, कोरोना संक्रमणको महामारी पनि हामीसँग छ भने अर्कोतर्फ हामीले बाँच्न पाउने अधिकारलाई पनि सुरक्षित गर्ने काम राज्यको दायित्वभित्र पर्छ। यो विषयमा सरकार गम्भीर भएर यसको बारेमा सोच्नुपर्छ जस्तो मलाई लाग्छ। म देशभरिका 11 लाख यातायात मजदुर श्रमिकहरूको तर्फबाट यही आग्रह गर्न चाहन्छु, हामी त दैनिक जलाधारीमा काम गर्ने विपन्न श्रमिकहरू भएको नाताले उनीहरूको निमित्त, उनीहरूको जीवन रक्षाका निमित्त पनि सरकारको ध्यान जानुपर्छ भन्ने म आग्रह गर्न चाहन्छु। नम्बर 1। नम्बर 2, बन्दाबन्दीले जुन समस्या चाहिँ नि हुन्छ भन्ने, समस्याको समाधान हुन्छ भनेर हामीले अपेक्षा गरेका थियौँ तर 4-4 महिना बन्दाबन्दी गर्दाखेरि पनि सङ्कटको समाधान हुन सकेन र अब निषेधाज्ञा जारी गरिएको छ। यो पनि समाधान होइन भनेर मैले भनेको होइन, विज्ञहरूले भनिराख्नु भएको छ। अहिलेका चाहिँ विशेष स्वास्थ्यसँग सम्बन्धित विज्ञहरूले के भन्दै हुन्छ भने बन्दाबन्दीले पनि कोरोना संक्रमणको समस्यालाई समाधान गर्न सकेन र निषेधाज्ञाले पनि सक्दैन भनिरहेको अवस्थामा अब विकल्प बिना निषेधाज्ञा मात्रै जारी गर्ने कुराले मात्रै सरकारको दायित्व पुरा हुन सक्दैन। त्यसकारण यो विषयमा चाहिँ विशेष गरिकन राज्यको ध्यान जान जरुरी छ र अब जनता घरमा छौँ हामी, सडकमा चाहिँ सरकार छ। सडकमा सरकार भन्नुको नाता अर्थ चाहिँ प्रहरी प्रशासन, सशस्त्र प्रहरी सेना चाहिँ सडकमा हुने तर प्रधानमन्त्री मन्त्रीहरू चाहिँ घरमा बस्ने, त्यो कुराले चाहिँ यसको फेरि पनि समस्याको समाधान हुन सक्दैन। त्यसको अर्थ के हो भन्दा कमसेकम अहिले गर्नुपर्ने न्यूनतम कुराहरूको काममा सरकारले ध्यान दिनुपर्छ र म आग्रह गर्न चाहन्छु हाम्रो सङ्कट भनेको अहिले खाद्यान्न सङ्कट हो यातायात श्रमिकको सन्दर्भमा कुराकानी गर्दा, तर पनि के हो भन्दाखेरि अहिले विशेष गरिकन यो परीक्षणको दायरालाई यतातिर निषेधाज्ञा जारी गरिएको छ तर परीक्षणको दायरालाई नबढाउने र अहिले हामीले यसो डाटा हेर्दाखेरि दिनमा झन्डै 22,000को सङ्ख्यामा मात्रै परीक्षण भइरहेको भन्ने हामीले डाटा हेरिरहेका छौँ र यो परीक्षणको दायरालाई फेरि मिनिमम यसको 4 गुणा बढाउनु पर्छ। झन्डै दिनमा 80 देखि 1 लाखको हाराहारीमा यसलाई चाहिँ बढाउनु पर्छ र सँगसँगै
आइसोलेसनको जुन वार्डहरू आइसोलेसनको सङ्ख्याहरू थप्नुपर्छ, आइसियुलाई थप्ने काम गर्नुपर्छ, भेन्टिलेटर थप्ने कामहरू गर्नुपर्छ। र यो विशेष गरिकन अहिले धेरैको कुरा आवाज सुनिन्छ, कोरोना सङ्क्रमण भएका व्यक्तिहरूले पनि उचित उपचारहरू नपाएको, डाक्टरको चाहिँ त्यो खालको चाहिँ के भन्दाखेरि सिम्पेथीहरू नपाएको भन्ने हामीले सुनिरहेको अवस्थामा कोभिड अस्पताल बनाउने वा अहिले भइरहेको अस्पतालहरूलाई नै कोभिड अस्पतालको रूपमा रूपान्तरण गर्ने काममा सरकारले ध्यान दिनु जरुरी छ। र अहिले विशेष गरिकन निषेधाज्ञा जारी भइरहेको सन्दर्भमा यो निषेधाज्ञालाई म आग्रह गर्न चाहन्छु, हामी यसलाई गलत भनेर भनिरहेका छैनौँ, तर निषेधाज्ञा गरेर त्यसपछि गर्नुपर्ने तयारीहरू, त्यसपछि गर्नुपर्ने कामहरूलाई व्यवस्था गर्दै निषेधाज्ञाको समय मात्रै थप्दै थप्दै अगाडि जाने स्थिति हो भने यसलाई थेक्न सक्ने स्थिति यातायात श्रमिकहरूको पनि छैन। र यातायात श्रमिकहरूको मात्रै होइन, यो देशमा भएका दैनिक ज्यालामा काम गर्ने श्रमिकहरूको पनि त्यो अवस्था छैन। र यो दैनिक ज्यालादारीमा काम गर्ने श्रमिक मात्रै होइन, व्यापार व्यवसाय गर्ने र हामी सबै नेपालीहरूको हाम्रो चाहिँ आर्थिक स्रोतहरूलाई हेर्ने हो भने हामी सानोतिनो व्यापार व्यवसाय गरेर जीवन चलाउने भएको हुनाले यातायात श्रमिक मात्रै होइन, दैनिक ज्यालादारीमा काम गर्ने अन्य क्षेत्रका श्रमिक मात्रै होइन, सबै क्षेत्रका जनताका निमित्त, सबै श्रमजीवी जनताका निमित्त यो निषेधाज्ञा चाहिँ ठुलो एउटा चाहिँ भारी सङ्कट बन्ने स्थिति छ। त्यसकारण निषेधाज्ञा सँगसँगै अन्य कुरालाई पनि तयारीका साथ सरकार अगाडि बढ्नुपर्छ भन्ने म तपाईहरुको यो लोकप्रिय मिडिया B+ मार्फत अनुरोध गर्न चाहन्छु, आग्रह गर्न चाहन्छु। हजुर अध्यक्षज्यू, यो यातायात क्षेत्रमा यहाँले भन्नुभयो लाखौंलाई रोजगारी पनि दिएको छ भन्नुभएको छ, अबको दिनमा के छ, रोजगारी कतिको सुनिश्चित छ त? मैले अघि नै पनि यहाँहरुसँग भने हाम्रो प्रारम्भिक अध्ययनले के देखाएको छ भने 2 लाख यातायात श्रमिकको त रोजगारी नै जाने स्थिति बनेको छ। त्यसमध्ये हामीले अस्ति एउटा चाहिँ सूचना पनि हामीले सार्वजनिक गरेका थियौं र त्यसमध्ये पनि उपत्यकामा काम गर्ने नेपालको यातायात क्षेत्रमा चाहिँ महिला चाहिँ नभएको अथवा पुरुषहरूले चाहिँ नि मेल डोमिनेटेड सेक्टर भनेर चाहिँ यो ट्रान्सपोर्ट सेक्टरलाई लिने गरिन्छ। तर नेपालमा यस्तो ठाउँ पनि छ जहाँ यातायात महिला मजदुरको अत्यन्तै ठुलो बाहुल्य संख्या छ, त्यो भनेको उपत्यका हो, राजधानी हो, केन्द्रीय राजधानी काठमाडौँ र ललितपुरमा सफा टेम्पो चल्ने र त्यहाँ झन्डै अहिले 500 चालक महिलाहरू हुनुहुन्छ र त्यो मध्ये 200 महिला चालकहरू अब कामबाट बेरोजगार बन्दैछन्, कामबाट विस्थापित हुँदैछन्। महिला मात्रै 200 हुँदैछन् र भनिसकेपछि अन्य समग्र हेर्ने हो भने 2 लाख यातायात श्रमिकहरू यो पेशाबाट विस्थापन हुँदैछ र यसलाई यो पेशामा कसरी उहाँहरूलाई चाहिँ नि टिकाइराख्ने र यो पेशामा कसरी उहाँहरूलाई फर्काउने एउटा चिन्ता त्यो छ भने अरू जति चलिरहेका सवारी साधनहरू छन् तिनी पनि क्रमशः बिस्तारै अब चाहिँ नि धेरै सवारी साधनहरू यो पेशाबाट विस्थापन हुने र सवारी साधन विस्थापन हुने बित्तिकै त्यहाँ काम गर्ने त्यसमा आश्रित चालक सहचालक स्वतस्फूर्त त्यहाँबाट चाहिँ विस्थापन हुने एउटा चाहिँ दिशातर्फ जाँदैछ। मलाई लाग्छ यो सङ्कटले सबैभन्दा बढी यातायात क्षेत्रलाई ठुलो गरी असर गरेको छ र यसलाई यदि जोगाउने हो भने विशेष गरिकन हामीले त्यही भएर सरकारसँग अस्ति धेरै व्यक्तिहरूले भन्दा त मजदुर सङ्गठनहरूले व्यवसायीको मुद्दा पनि बोकिदियो भनेर चाहिँ भनेको हामीले सुन्यौं। तर यो यातायात क्षेत्र यस्तो क्षेत्र हो जो हामीले व्यवसायीको कुरा मात्रै हो भनेर मजदुर चुप लागेर बस्न सक्ने स्थिति बन्दैन र श्रमिकहरूको मुद्दामा पनि व्यवसायहरू यो चाहिँ श्रमिकको मात्रै मुद्दा हो, हामीले बोल्न उपयुक्त छैन भनेर व्यवसाय पनि चुप लागेर बस्न सक्ने स्थिति बन्दैन। त्यसकारण हामीले उठाइदिएको मुद्दा के थियो भने बैंक कर्जालाई पछाडि धकेल्ने कुरा हामीले उठाएका थियौं र सँगसँगै अहिले धराशायी बनेका सवारी व्यवसायहरूलाई उनीहरूलाई फेरि पेशामा ल्याउनका निमित्त कमसेकम पुनः कर्जाको कुरा हामीले उठाएका थियौं र त्यो कुरामा हामीले सफलता पनि हासिल गर्यौं र तीनटै संगठनहरू र यातायात व्यवसाय राष्ट्रिय महासंघकै पहलमा कमसेकम सरकार के ठाउँसम्म चाहिँ पुग्यो भने व्यवसायहरूलाई पुनः कर्जा 2 लाखसम्म उपलब्ध गराउने सम्म कुरा पुग्यो र सँगसँगै यो लकडाउन पिरियडको जुन बैंकको ब्याज किस्ताहरू हो त्यसलाई पछाडि धकेल्ने सम्मको स्थितिमा पुग्यो र सँगसँगै नेपालकै इतिहासमा पहिलो पटक भन्ने म दाबी पनि गर्छु र पहिलो पटक सरकारको तर्फबाट यातायात मजदुरका निमित्त समूह कोरोना बिमामा मिनिमम 50% चाहिँ योगदान सरकारको तर्फबाट गरिदिने गरी सरकारले हामीसँग बसेर सहमति गर्यो। मलाई लाग्छ मैले फेरि पनि दोहोर्याएर भन्न चाहन्छु यो अहिलेसम्मको नेपालमा विक्रम सम्वत 1973 सालदेखि पहिलो पटक नेपालमा मान्छेले बोकेर ल्याएको सवारी साधनको इतिहासलाई हेर्दा झन्डै 104 वर्ष भएको छ। 104 वर्षमा अहिलेसम्म नेपाल सरकारको तर्फबाट यातायात मजदुरलाई एक पञ्चो पनि कुनै खालको सेवा सुविधा दिएको थिएन। यसपटक कमसेकम तीनटै संगठनहरू नेपाल यातायात स्वतन्त्र मजदुर संगठन, अखिल नेपाल यातायात मजदुर संघ र नेपाल यातायात मजदुर संघ र नेपाल यातायात व्यवसाय राष्ट्रिय महासंघको पहलमा कमसेकम समूह कोरोना बिमा जो
कोरोना पुष्टि भएमा, कोरोना संक्रमण पुष्टि भएमा 1 लाख रुपैयाँसम्म चाहिँ क्षतिपूर्ति पाउने, 1 लाख रुपैयाँसम्म उपचार खर्च पाउने त्यो बिमामा चाहिँ 50% प्रिमियम खर्च चाहिँ सरकारले बेहोरिदिने गरी हामीसँग बसेर सम्झौता गर्यो। मलाई लाग्छ यो हाम्रो निमित्त एउटा उपलब्धि पनि हो र यसलाई हामीले देशैभरि अहिले चाहिँ सबैले कोरोना बिमा गर्दै थियो। यही बिचमा अब चाहिँ सङ्कट फेरि नयाँ ढङ्गले उत्पन्न भयो। यो सङ्कट नयाँ ढङ्गले उत्पन्न भइसकेपछि अहिले यसलाई हामीले नयाँ ढङ्गले सामना गरिरहेका छौँ र यसलाई हामी पुनः कन्टिन्युटी गर्नेछौँ। हामीले कुनै न कुनै बेला काम गर्नै पर्छ। सधैँ लकडाउनको बसेर हुँदैन, सधैँ घरमै बसेर पनि हुने स्थिति बन्दैन। सरकारले पनि सधैँ निषेधाज्ञा जारी गरेर मात्रै यो सङ्कटबाट पार पाउँछु भनेर सरकारले पनि त्यो सोचेर पनि सम्भावना छैन। त्यसकारण हामी कुनै न कुनै दिन मैदानमा आउनै पर्ने हुन्छ। त्यसकारण यो जुन हामीले प्राप्त गरेको उपलब्धि सहित अहिले देशभरि व्यवसायहरूले, मजदुरहरूले हामी सङ्गठनको प्रयत्नमा त्यो भएका कुरालाई अहिले चाहिँ हामीले कार्यान्वयनको दिशामा गइरहेका छौँ। मलाई लाग्छ यो अहिलेको सन्दर्भमा हामीले गर्नुपर्ने काम यही नै हो। हजुर अध्यक्षज्यू, यहाँले अब जुन किसिमले रोजगारी गुम्ने पनि भन्नुभएको छ, रोजगारीलाई अब जोगाइ राख्नलाई चाहिँ के कस्तो कदमहरू चाल्नु आवश्यक देख्नुहुन्छ यहाँले? पहिलो कुरा त के गर्नुपर्छ भन्दाखेरि अघि मैले भनिहालेँ, जुन सरकारले कोरोना सङ्क्रमण पछि जुन व्यवसायहरूलाई कमसेकम उनीहरूलाई फेरि पेसामा फर्किनेका निमित्त भनेर पूर्ण कर्जाको व्यवस्था गरेको छ, त्यसलाई कन्टिन्युटी गर्नुपर्छ। त्यसलाई कुनै अप्ठ्यारा, कुनै गाह्रोहरू बिना त्यसलाई चाहिँ निरन्तर त्यो प्रवाह गरिदिने कुरा गरिदिनुपर्छ। र सँगसँगै अहिले जुन ब्याङ्क किस्तालाई पछाडि धकेलिदिने कुरा छ त्यसलाई स्मुथली त्यो कामलाई व्यवस्थापन गरिदिनुपर्छ। र सँगसँगै यातायात श्रमिकहरूको सन्दर्भमा जो चाहिँ अहिले कतिपय यातायात श्रमिकहरू आफै पनि काम गर्दै हुनुहुन्छ, यस्तो बेलामा पनि काम गर्दै हुनुहुन्थ्यो र हामीले एउटा अभियान चलाइरहेका थियौँ। कमसेकम यातायात श्रमिकहरूका निमित्त हामीले सरकारलाई के पनि भनेका छौँ भन्दा क्षतिपूर्ति सहितको कोरोना बिमाको एउटा जुन हामीले फन्ड बनाइदिनुहोस् भनेर हामीले भनेका थियौँ र त्यो फाइल भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयबाट अहिले मलाई लाग्छ अर्थ मन्त्रालयमा पुगिसकेको छ। त्यसलाई स्मुथली अगाडि बढाइदिनुपर्छ र सँगसँगै यातायात श्रमिकहरूलाई भोलि त्यस्तो कुनै भवितव्य भइहाल्यो भने हामी कामना गरौँ कुनै पनि यातायात श्रमिकलाई कोरोना पोजिटिभ नहोस्, कुनै पनि यातायात श्रमिकले कोरोनाको कारणले मृत्युवरण गर्न नपरोस्। तर त्यस्तो स्थिति भयो भने कमसेकम यातायात श्रमिकहरूलाई निःशुल्क उपचार गरिदिने, निःशुल्क टेस्टिङ गरिदिने र सँगसँगै आश्रित परिवारलाई क्षतिपूर्तिसम्मको कुराहरू घोषणा गरिदिने कुरा, जसरी अहिले चाहिँ फ्रन्टलाइनमा काम गर्ने सुरक्षाकर्मी, स्वास्थ्य कर्मीहरूका निमित्त सरकारले जुन प्याकेज बनाएको छ र त्यसले उहाँहरूको बिचमा एउटा उत्साह पनि छ। त्यसै गरी यातायात श्रमिक पनि स्वास्थ्य कर्मी जस्तो नहोला, सुरक्षाकर्मी जस्तो नहोला, तर उहाँहरूभन्दा पनि अत्यन्तै जोखिम मोलेर उहाँहरू फ्रन्टलाइनमै काम गर्नुपर्ने, मासमा बसेर काम गर्नुपर्ने, जनताको सेवा गर्नुपर्ने क्षेत्र भएको हुनाले त्यही खालको प्याकेज सरकारले घोषणा गरिदिनुपर्छ। र सँगसँगै जुन जुन साथीहरू अहिले चाहिँ कामबिन भइरहेको अवस्थाहरू छ, कामबिन हुने यातायात श्रमिकहरूको सन्दर्भमा पनि त्यस्तै खालको प्याकेजको कार्यक्रम बनाउन सक्यो भने र सँगसँगै मलाई चाहिँ के पनि लाग्छ भन्दा अब यो विश्व स्वास्थ्य सङ्गठनले संसारबाट यो कोरोना भाइरस चाहिँ निर्मूल भयो नभन्दासम्म जोखिम रहिरहन्छ र त्यो जोखिम चाहिँ सबैभन्दा बढी सार्वजनिक यातायात क्षेत्रमा रहन्छ। त्यसकारण सार्वजनिक यातायात क्षेत्रमा काम गर्ने श्रमिकहरूका निमित्त कमसेकम सरकारले बुद्धि पुर्याउनु पर्छ र एउटा छुट्टै कुनै प्याकेज बनाएर यो क्षेत्रलाई समेट्ने र यो क्षेत्रका श्रमिकहरूलाई ऊर्जा प्रदान गर्ने, यो क्षेत्रमा लगानी गर्ने व्यवसायहरूलाई ऊर्जा प्रदान गर्ने खालको काम सरकारले गर्नुपर्छ। हजुर, केही समय अगाडि छोटो दूरीका केही सवारी साधन चले, त्यसबाट कस्तो अवस्था रह्यो, केही राहत मिल्यो कि मिलेन? त्यसले सामान्य अघि पनि मैले भने त्यसले पूर्णतः हामीलाई राहत मिलेन। मैले त्यतिखेर पनि जुन दिनदेखि सवारी सञ्चालन गरेका थियौँ त्यो बेलामा हामीले के भनेका थियौँ भन्दा यो चाहिँ हाम्रो निमित्त आंशिक खुसी हो भनेर हामीले चाहिँ मेसेज अथवा भनौँ हाम्रो सन्देश मार्फत हाम्रो आधिकारिक नेपाल यातायात स्वतन्त्र मजदुर सङ्गठनको आधिकारिक हाम्रो चाहिँ पेज मार्फत त्यो हामीले सार्वजनिक गरेका थियौँ। त्यसलाई हामीले आंशिक किन भनेका थियौँ भन्दा त्यो जिल्लाभरि चल्ने सवारी साधन, त्यो जिल्लाभरि मात्रै दिने सवारी साधनले त्यो जुन हिसाबले चाहिँ स्मुथली जनताको सेवा दिन पनि सक्दैन र उसले आर्जन गर्ने जुन आफ्नो पारिश्रमिक हो त्यो पारिश्रमिक पनि त्यो हिसाबले प्राप्त हुन सक्दैन। त्यसकारण यो चाहिँ हाम्रो निमित्त आंशिक खुसी हो हामीले भनेका थियौँ। पूर्ण खुसी चाहिँ कतिखेर हुन्छ भने कमसेकम देशव्यापी रूपमा नभए पनि प्रदेश वाइज अथवा स्टेट वाइज चाहिँ हामीले चाहिँ सेवा दिने स्थिति बन्यो भने त्यो स्थितिमा चाहिँ हामीले चाहिँ कमसेकम पूर्ण खुसी भएको हामीले अनुभूत गर्नेछौँ भनेर हामीले भनेका थियौँ। र यो मलाई लाग्छ यो आंशिक खुसी नै थियो। जिल्लाभरि हामीले सवारी सञ्चालन गऱ्यौँ, त्यो आंशिक खुसी थियो। त्यसले स्वाभाविक रूपमा हामीलाई त्यत्रो भर्तेक भएन, तर केही न केही 4 महिनादेखि हामीले जुन खालको हाम्रो घरमा जुन सङ्कट थियो
त्यसले कमसेकम केही सानो भए पनि मलमपट्टि गर्ने काम चाहिँ गर्यो र त्यही भएर हामीले त्यसलाई आंशिक खुसी भनेका थियौँ र हामीले यो देशव्यापी रूपमा लामो दूरीमा पनि सवारी सञ्चालन गर्ने एउटा हामीले चाहिँ सरकारसँग एउटा खाका पनि प्रस्तुत गरेका थियौँ। तर त्यो खाका त्यो बेलामा सरकारले सुनवाई गरेन। पछि त्यसलाई कार्यान्वयन गर्न सकेको भए त्यसले राम्रै पनि हुन्थ्यो। सरकारले कतिपय कुराहरू हाम्रो कुरालाई सम्बोधन गरेन भनेर हामीले भन्न सक्दैनौँ, तर कतिपय कुराहरू सरकार एकाङ्की ढङ्गले चलेको कारणले गर्दाखेरि पनि राम्रो सेवा पनि दिन सक्ने स्थिति बनेन। त्यस कारणले गर्दाखेरि यो जिल्लागत ढङ्गले उपत्यकामा हेर्दाखेरि 3टा जिल्लाको त्यो हेर्दाखेरि एरिया ठुलो देखिन्छ, त्यसले सामान्यतया उपत्यकालाई फाइदा गर्यो। तर उपत्यका बाहेक अन्य जिल्लाहरूमा यसले कुनै त्यस्तो यातायात श्रमिकका निमित्त कुनै त्यस्तो खुसी हुनुपर्ने स्थिति रहेन। हजुर अध्यक्षज्यू, अब आगामी दिनमा यस क्षेत्रमा लगानी गर्ने वातावरण रहेको छ त, के भन्नुहुन्छ यस विषयमा? स्वाभाविक रूपमा अब आगामी दिनमा यो क्षेत्रमा लगानीको वातावरण अत्यन्तै छैन भनेर भन्दा हुन्छ। किन छैन भने अब अहिले विशेष गरिकन सरकारले के कुरामा ध्यान दिएको देखिँदैन भने अहिले यहाँ भइरहेको सवारी साधनलाई गुडाउन सक्ने कन्डिसन अहिले नेपाली जो व्यवसायहरू उनीहरूको छैन। तर यहाँ चाहिँ अहिले भइरहेका गुडिरहेका कतिपय सवारी साधनहरू चाहिँ सरकारले फेरि 20 वर्ष नाममा चाहिँ विस्थापन गर्न खोजिरहेको अवस्थाहरू छ। त्यसले के देखाउँछ भन्दा अस्ति हामीले तथ्याङ्क के सरकारलाई दिएका छौँ भने अहिले 20 वर्ष नाममा विस्थापन हुने सवारी साधनको सङ्ख्या 6209 रहेछ। 6209 सवारी साधन कस्ता खालको सवारी साधन छन् भने कोही सवारी साधनहरू जापानिज कम्पनीका सवारी साधन टोयोटा कम्पनीका छन्, जो 50औं वर्ष कुद्दाखेरि पनि राम्रो मर्मत सम्भार गर्दाखेरि उसले राम्ररी सेवा दिन सक्ने सवारी साधनहरू छन्। त्यसको मूल्याङ्कन हामीले बजार मूल्याङ्कन हेर्ने हो भने 73 लाखसम्म पर्दो रहेछ। भनेपछि तपाईँ अनुमान गर्नुहोस् 73 लाख रुपियाँ पर्ने एउटा सवारी साधन जो हाम्रो देशमा हाम्रो सरकारले सियो पनि उत्पादन गर्दैन, हामी एउटा चाहिँ कुनै फलाम पनि उत्पादन गर्दैनौँ, सियो पनि उत्पादन गर्दैनौँ, त्यस्तो ठाउँको सवारी साधन 20 वर्ष नाममा 73 लाख पर्ने सवारी साधन चाहिँ यो देशबाट 6209 विस्थापित हुँदैछ। र अब यसमा डिप्रिसिएसन काटेर पनि हामीले हिसाब निकाल्दाखेरि के देखिन्छ भन्दा 9 अर्ब पैसा 9 अर्ब 35 करोड पैसा चाहिँ त्यसरी जाने। यो अहिलेको यो तपाईँ र मैले संवाद गर्दै गर्दा अहिले हामीले भदौ 6 गते हामी संवाद गर्दैछौँ, साउनसम्म त्यसरी जाने गाडी देखिन्छ। र यो 9 अर्ब चाहिँ 38 करोड पैसा जो विस्थापन हुँदैछ। अब यो एक त त्यो विस्थापन हुने सवारी धनी आफै सिद्धिएर गयो सरकारको चाहिँ नि त्यो दूरदर्शिताको अभावको कारणले गर्दा। अनि त्यो विस्थापन भइसकेपछि अब त्यो सवारी साधन त्यो ठाउँमा ल्याउन सक्ने ल्याकत अब हामीसँग छ भन्दाखेरि हामीसँग छैन। किनभने अहिले भएका सवारी साधन विस्थापन हुँदैछन् भने अब नयाँ सवारी साधन ल्याउने हामीसँग त्यो पुँजी छैन। पुँजी किन छैन भन्दाखेरि अहिले भइरहेको व्यवसायहरू अहिले उनीहरूले चाहिँ यो 6 महिनाको यो चाहिँ के भन्दाखेरि बन्दको कारणले गर्दा उनीहरूको लगानी त्यहाँ आफै डुबिसकेको अवस्थामा उसले अब नयाँ सवारी साधन ल्याउन सक्ने कन्डिसन छैन। त्यसकारण अब यो क्षेत्रमा लगानी गर्ने होइन मान्छे, अब यो क्षेत्रमा लगानी भन्दा पनि ऊ चाहिँ अब अन्यन्त्र बरु उसले कृषि रोज्ला, अरू कुनै नयाँ उद्यम सुरु गर्ला, तर यातायात क्षेत्रमा म अब लगानी गर्छु र म जीवन चलाउँछु भनेर कसैले पनि योजना बनाउँदैन। र म यहाँहरूको मिडिया मार्फत भन्न चाहन्छु यो 20 वर्ष सवारी साधन जुन म कुरा भन्दैछु, यसो भन्दै गर्दाखेरि मान्छेले मलाई भन्ला यो पुरानो गाडी कुदाउनु पर्छ भनेर भन्यो सङ्गठनको अध्यक्षले भनेर भन्नु होला। तर म के भन्न चाहन्छु भने यसको भित्रको राज चाहिँ के हो त भन्दा यहाँ मोटर विक्रेता कम्पनीहरूको स्वार्थको कारणले यहाँ विभिन्न नामको, म तपाईँहरूलाई नाम भनिराख्नु परेन, तपाईँहरूलाई पनि थाहा छ, तर भन्दै पर्दाखेरि पनि टाटाले यहाँ मोटर बिक्री गरिरहेको छ, आइसरले मोटर बिक्री गरिरहेको छ, यहाँ चाहिँ नि लिल्यान्ड कम्पनीले मोटर बिक्री गरिरहेको छ। यो मोटर बिक्री गर्ने कम्पनीहरूले चाहिँ नि उनीहरूको आफ्नो स्वार्थ के हो भन्दा कसरी आफ्नो चाहिँ नि प्रडक्ट चाहिँ यो नेपालको बजारमा भित्राउँ भन्ने उनीहरूको स्वार्थ हुन्छ। र त्यो स्वार्थको आधारमा विभिन्न मन्त्रालयदेखि लिएर तल्लो तहको कर्मचारीसम्मको सेटिङमा यो 20 वर्ष मापदण्ड लगाइदियो भने त 20 वर्ष गाडीमा छिटोभन्दा छिटो गाडी चाहिँ बाहिरिने भयो। त्यसपछि आउने गाडी त को हो त भन्दा यहाँ त सिधै जापानको किन्न सक्ने स्थिति छैन। आउने त त्यही इन्डियाबाट त्यही टाटाको आउने भयो, त्यही लिल्यान्डको आउने भयो, त्यही चाहिँ अशोक लिल्यान्ड आउने भयो, त्यही चाहिँ आइसर आउने भयो। त्यसकारण यो कम्पनीहरूको स्वार्थमा लागेर हाम्रो नीति निर्माताहरू, कर्मचारीहरू, यहाँको चाहिँ ब्युरोक्र्याट्सहरू र हाम्रो नेतृत्वको चाहिँ त्यो दूरदर्शिताको अभावको कारणले गर्दाखेरि त्यो सवारी साधन विस्थापन हुँदै गइरहेको छ। त्यसले के गरिरहेको छ भन्दा राज्यको करोडौँ रुपियाँ घाटा हुँदैछ भने एउटा चाहिँ के हुँदैछ भन्दाखेरि जो स्वरोजगारहरू डुब्दैछन्, जसले चाहिँ नि हिजो खलासी काम गर्यो, 5 वर्ष खलासी काम गरेर ड्राइभर भयो,
ड्राइभर भएर केही जम्मा पैसा गर्यो, त्यसपछि ऊ विदेश गयो, अरबको भूमिमा 50 डिग्री भन्दा माथिको तापक्रममा उसले चाहिँ मेहनत गर्यो, पसिना बगायो, त्यहाँबाट फर्केर आइसकेपछि म केही न केही अब यही देशमा काम गर्छु, म अरब जान्न, खाडी जान्न, अन्यत्र जान्न, अब यही देशमा चाहिँ म केही लगानी गर्छु र म यही स्वरोजगार बन्छु भनेर उहाँहरूले सवारी किन्नुभयो। त्यस्ताको सवारी साधन चाहिँ अब विस्थापन 20 वर्ष नाममा विस्थापन हुँदैछ र त्यो विस्थापन सँगसँगै त्यो हिजो चाहिँ जसले चाहिँ एउटा चाहिँ ड्राइभर बनेर विदेशमा गएर दुःख गरेर ल्याएको कमाइ पनि डुब्दैछ, ऊ फेरि सडकमा जाने काम गर्दैछ। त्यसकारण अब त यो क्षेत्रमा अन्य क्षेत्रको आएर लगानी गर्दैला भन्ने कल्पनै गर्न सकिन्न नि। अब यसमा चाहिँ हामी सुन्दैछौँ सरकारले राष्ट्रिय यातायात प्राधिकरण बनाउने र सरकार आफैले यातायात सञ्चालन गर्ने भनेर भन्दैछ र त्यो नीति चाहिँ मलाई लाग्छ त्यो कानुन ड्राफ्ट भइ पनि सकेको छ र हामी त त्यही चाहन्छौँ, सरकारले कमसेकम यो क्षेत्रमा लगानी गर्नुपर्छ। सरकारले लगानी नगरेको कारणले यातायात क्षेत्रको पीडा के हो भन्ने कुरो सरकारले बुझ्न सकेन। नत्र हामी हेरौँ योभन्दा अगाडिको कम्पनीहरू जस्तो जापानले दिएका, विदेशीहरूले दिएका चाहिने कम्पनीहरू योभन्दा अगाडि किन चल्न सकेन? साझै हिजो किन डुबेको थियो? साझा अहिले पनि चाहिने अरबौँ चाहिने करोडौँको घाटामा चाहिँ गइरहेको अवस्था छ। त्यो बाहिर समाचार पो आएको छैन त, तर भित्रभित्र डुबिरहेको अवस्था छ। हिजो त्यो खालको कम्पनीहरू किन डुब्दै गइरहेको थियो? अब कमसेकम सरकारले चाहिँ के भन्दा यो कुरालाई बुझ्न पनि पहिलो कुरा सुधार गर्नु पर्यो। म त के भन्छु भने हामीले के विदेश देश पनि घुमेर आयौँ, हेरेर आयौँ। क्वालिटी सर्भिस दिने हो भनेदेखि चाहिँ त्यसमा राज्यको चाहिँ दायित्व हुनुपर्छ। तर अहिले क्वालिटी सर्भिस हामीले खोजिरहेका छौँ तर लगानी निजी क्षेत्रको छ, अनि सरकारले त्यसमा नीति बनाउन सक्दैन भनेपछि यदि जनतालाई यातायात क्षेत्रमा क्वालिटी सर्भिस दिने हो भने राज्यको चाहिँ के भन्दाखेरि इन्भेस्टमेन्ट हुनुपर्छ र त्यसमा अहिले प्राधिकरणको कुरा आइरहेको छ र प्राधिकरण सकेसम्म चाँडोभन्दा चाँडो सरकारले कार्यान्वयन गरोस्। म त्यो आग्रह गर्न चाहन्छु। त्यो हुने बित्तिकै भोलि हामीलाई पनि काउन्टर पार्ट हाम्रो बलियो हुन्छ। अघि मैले भने नि अहिले हाम्रो घरमा चामल छैन, अहिले हाम्रो घरमा चाहिँ के भन्दाखेरि चुलो बल्न सकिरहेको अवस्था छैन। यो अवस्थामा चाहिँ हाम्रो काउन्टर पार्ट व्यवसायहरू, हाम्रो पुँजीपतिहरू अलिक बलियो भइदिएको भए हामीलाई चाहिँ यो चाहियो भनेर भन्न सक्थ्यौँ नि। अहिले हामीले भन्न सक्ने स्थिति छैन, किन भन्दा उहाँहरू आफै डुब्नु भएको छ। तर भोलि प्राधिकरण सरकारले त छिटो ल्याउनु पर्यो र भोलि प्राधिकरण हुने बित्तिकै हाम्रो काउन्टर पार्ट अर्थात् हामी श्रमिकहरूका निमित्त हाम्रो सेवा सुविधा, हाम्रो रोजगारीको ग्यारेन्टी, हाम्रो चाहिँ नि के भन्दाखेरि कानुनले दिएका अधिकारहरू सहितको उपयोगको कुराहरू, समग्र कुराहरू हामीले चाहिँ हाम्रो काउन्टर पार्टसँग राख्नको निमित्त हामीलाई पनि बलियो काउन्टर पार्ट चाहिएको छ। त्यसकारण सरकारले प्राधिकरण भन्दैछ, प्राधिकरण बनाउने बित्तिकै सरकारले यहाँ अरबौँ रुपियाँ लगानी गर्नुपर्ने स्थिति छ। त्यसकारण सरकारले गर्यो त्यो छुट्टै पाटो भयो, तर अब निजी क्षेत्रका मान्छेहरू निजी लगानी चाहिँ म अब आएर गर्छु भनेर चाहिँ नि गर्न सक्ने कन्डिसन छैन। अहिले सबै अधिकांश कम्पनीहरू टाँट पल्दिँदैछन्, अधिकांश व्यवसायहरू अहिले चाहिँ बिस्तारै बिस्तारै धराशयी बन्दैछन् र उहाँहरू धराशयी बन्नु भनेको, कम्पनीहरू धराशयी बन्नु भनेको हामी यातायात श्रमिकहरू पनि धराशयी बन्नु हो। त्यसकारण म त कामना गर्छु यो क्षेत्र बलियो भयो भने, यो क्षेत्र उद्योगको रूपमा विकास भयो भने मात्रै श्रमिकहरूको चाहिँ त्यहाँ चाहिँ सबैभन्दा बढी चाहिँ फाइदा त्यहाँ श्रमिकहरूलाई हुन्छ। त्यसकारण अब निजी क्षेत्रले अब लगानी गर्ने होइन, अब सरकारले आँट गर्नुपर्छ। हजुर अध्यक्षज्यू, यहाँले जुन किसिमले अब यो लगानी पनि डुब्ने लगायतका विषयहरू पनि बताउनु भयो, यसबाट चाहिँ कस्तो अवस्था सृजना हुन्छ होला त? लगानी डुब्नु भनेको मैले अघि भनिगएँ नि, अहिले यो क्षेत्र भनेको चाहिँ झन्डै 10 खर्ब रुपियाँ लगानी यो क्षेत्रमा, यातायात क्षेत्रमा, नेपालको यातायात क्षेत्रमा छ र यो 10 खर्ब डुब्नु भनेको चाहिँ तपाईँ हामी जस्तै मान्छे डुब्नु, अर्थात् निम्न आय भएका मध्यम वर्गीयहरू डुब्नु हो। र मैले अघि भने त्यो 10 खर्बमा पनि यो व्यवसाय गर्नेहरूमा पनि झन्डै 70 देखि 80% चाहिँ स्वरोजगारहरू छन् भनिसकेपछि त्यो स्वरोजगारहरू चाहिँ कस्तो त भनेर भन्दा मैले अघि भनिसकेँ, हिजो उसले 5 वर्ष 6 वर्ष खलासी गर्यो, अनि 6 वर्ष खलासी गरेपछि उसले चाहिँ ड्राइभर भयो, ड्राइभर भएर 5-10 वर्ष यहाँ दुःख गर्यो, दुःख गरेपछि फेरि अब यहाँकोले पुगेन, उसलाई कमसेकम उसले अरबमा गएर, कतारमा गएर, साउदीमा गएर उसले चाहिँ गाडी कुदायो, 5 वर्ष 6 वर्ष दुःख गरेर आइसकेपछि अनि अब आएर मैले अलिकति पैसा जम्मा गरेँ, अब चाहिँ म यी चाहिँ रोजगार चाहिँ सिर्जना गर्छु, स्वरोजगार हुन्छु भनेर उसले चाहिँ कल्पना गर्यो र त्यो जम्मा गरेको पैसा र नपुगेको पैसा चाहिँ आफ्नो श्रीमतीको माखो मुद्रा समेत ब्याङ्कलाई बुझाएर गाडी ल्याएर चलाएको व्यवसायहरू हुन् र ऊ आफू व्यवसाय पनि छ, ऊ आफै चाहिँ स्वरोजगार पनि छ भनिसकेपछि यदि यो पैसा 10 खर्ब डुब्नु भनेको चाहिँ यी अघि मैले यही भनेको जस्तै ड्राइभर डुब्नु, खलासी डुब्नु र ड्राइभर र खलासीबाट अलिकति माथि उठेर चाहिँ नि स्वरोजगार भएका व्यक्तिहरू डुब्नु हो। त्यसकारण यो डुब्नु भनेको चाहिँ राष्ट्र चाहिँ टाँट पल्टिनु हो। त्यसकारण यो 10 खर्ब भनेको चाहिँ यो नितान्त तपाईँ जस्तो मान्छेहरूको लगानी भएको हुनाले यो डुब्नु भनेको चाहिँ आधारभूत तहको जनताको जीवन चाहिँ झन कमजोर बन्नु हो, झन धराशयी बन्नु हो।
हजुर हजुर। अब अध्यक्षज्यू, कोभिड पछाडि यो यातायात क्षेत्रको अवस्था के रहला, श्रमिकहरूको अवस्था कस्तो रहन्छ, यहाँले के कल्पना गर्नुभएको छ? हामीले चाहिँ के प्रक्षेपण गरेका छौँ भने अघि मैले भनिसकेँ, डब्लुएचओले विश्वबाट चाहिँ यो कोभिड-19 चाहिँ पुरै निर्मूलीकरण भयो होइन भनेर नभन्दासम्म यसको जोखिम रहि नै रहन्छ। त्यस कारणले हामी यातायात श्रमिकका निमित्त यदि यो कोरोना नियन्त्रण भइहालेछ भने पनि हामी यातायात श्रमिक त सडकमा गएर काम गर्नुपर्ने हुन्छ। त्यसकारण हामी यातायात श्रमिकहरू, यातायात व्यवसायको निमित्त त यो जोखिम जहिलेसुकै रहिरहन्छ। त्यसकारण अब हामीले यो अवस्थामा पनि हामीले चाहिँ हाम्रो चाहिँ अब ध्यान चाहिँ कता जान जरुरी छ भन्दा हामीले त्यही भएर अघि मैले भन्दै थिएँ, हामीले चाहिँ प्लान बनाएका थियौँ। अब यो कोरोना पछि हामी कसरी सेवा दिने, जनताको सेवा कसरी दिने भन्ने सन्दर्भमा पहिलो फेजमा अहिले हामीले के गरेका छौँ भन्दा देशभरिमा जम्मा 20 वटा नगरहरूलाई छानेर पहिले देशभरिको रूपमा 20 वटा नगरमा चाहिँ हाम्रो सङ्गठनहरूको 3टै सङ्गठनका चाहिँ नेतृत्वहरूलाई चाहिँ स्वयंसेवकको रूपमा उहाँहरूलाई नाम सेलेक्ट गर्ने, त्यसपछि उहाँहरूलाई केन्द्रमा बोलाएर हामीसँग चाहिँ जनसङ्ख्या तथा स्वास्थ्य मन्त्रालयका पदाधिकारीज्यूहरूले तपाईँहरूलाई ओरिएन्टेसन गर्नका निमित्त तपाईँहरूलाई हामी जनशक्ति उपलब्ध गराउँछौँ भनेर हामीसँग कमिटमेन्ट गर्नुभएको छ। त्यो हुनाले हामीले चाहिँ उहाँहरूको नाम सङ्कलन गरेर पहिलो हाम्रो चाहिँ मैदानमा खट्ने हाम्रा स्वयंसेवक सङ्गठनहरूका नेतृत्वलाई ओरिएन्टेसन दिने र त्यसपछि चाहिँ सामग्रीहरू, दस्तावेजहरू तयार पार्ने र विशेष गरिकन स्वास्थ्य प्रोटोकलका विषयमा त्यसको चाहिँ डकुमेन्टहरू तयार पार्ने, भिडियो म्यासेज तयार पार्ने, अडियो म्यासेजहरू तयार पार्ने, स्टिकरहरू तयार पार्ने र कमसेकम उनीहरूलाई चाहिँ त्यो प्रशिक्षण दिइसकेपछि देशव्यापी रूपमा चालकलाई, सहचालकहरूलाई उहाँहरूको चाहिँ काम गर्ने ठाउँमा बस पार्कमा पुगेर, मैदानमा पुगेर यो हिसाबले चाहिँ ओरिएन्टेसन गर्दै जाने र विशेष गरिकन आफू पनि बच्ने र जनतालाई पनि सुरक्षित ढङ्गले सेवा दिने गरिकन अभियान सञ्चालन गर्ने गरी यो हामीले चाहिँ अभियान बनाएका थियौँ। एउटा स्वास्थ्यसँग सम्बन्धित र अब सँगसँगै अन्य कुराकानी गर्ने हो भने यातायात श्रमिकका निमित्त जोखिम झन्झन बढ्दै गइरहेको अवस्थामा अब विशेष गरिकन यातायात श्रमिकहरूले हामीले भन्दै आइरहेका छौँ, हामीले हिजो जे गर्दै आइरहेका थियौँ अब त्यसलाई चाहिँ हामीले अब आफ्नो जीवनशैलीलाई रूपान्तरण गर्नुपर्छ, परिवर्तन गर्नुपर्छ। हिजो हाम्रो खानपान के थियो त्यसलाई अलिकति व्यवस्थापन गर्नुपर्छ। हिजो हाम्रो जुन खर्च गर्ने शैली थियो त्यसलाई व्यवस्थापन गर्नुपर्छ र हिजो हामीले जुन खालको जीवनशैली जिएका थियौँ अब त्यसरी नहुँदो रहेछ। हामीले आज कमाएको पैसा अझै सिद्ध्यायौँ होला, आज कमाएको पैसा भोलिसम्म हामीले पुर्याएनौँ होला, कतिपय ठाउँमा हामीले आज दिनभरि कमायौँ तर बेलुका चाहिँ बसेर हामीले चाहिँ उल्टे ऋणमा हामीले बोक्न हिँड्यौँ होला। अब त्यसरी जीवन चल्दैन। कमसेकम हाम्रो जीवनलाई नयाँ ढङ्गले लाने र हाम्रो आफ्नो सन्ततिहरूलाई, आफ्नो सन्तानहरूलाई पनि अब यो सङ्कटको बिचबाट पनि कमसेकम यो समाजको एउटा चाहिँ सक्षम नागरिक बनाउने गरी त्यो दायित्व हामीसँग छ। परिवारलाई त्यो हिसाबले चाहिँ संरक्षण गर्नुपर्ने दायित्व हामीसँग भएको हुनाले अब नयाँ ढङ्गले चल्नुपर्छ भनेर चाहिँ हामीले त्यो खालको क्लासहरू पनि, त्यो खालको ओरिएन्टेसन पनि हामीले गर्ने खालको प्लानहरू बनाइरहेका छौँ। र मलाई लाग्छ यो कोरोना सङ्कटको बिचमा र कोरोना सङ्कट पछि पनि यही कुरालाई हाम्रो सङ्गठनले विशेष गरिकन नेपाल यातायात स्वतन्त्र मजदुर सङ्गठनले चाहिँ यसलाई नै प्रायोरिटीका साथ हामी अगाडि लाने हाम्रो योजना छ। हस् अध्यक्षज्यू, यहाँको समय र संवादको लागि धन्यवाद। हस्, यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद। देशभरिका झन्डै 11 लाख यातायात श्रमिकहरूको तर्फबाट आवाज राख्ने मौका दिनुभयो, यसका निमित्त म बी+ टेलिभिजनका सम्पूर्ण परिवार साथीहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु र हामीलाई सुन्नुहुने सम्पूर्ण श्रोता दर्शक महानुभावहरूलाई धन्यवाद दिन चाहन्छु, नमस्कार गर्न चाहन्छु। नमस्कार। दर्शकवृन्द, हामीसँग हुनुहुन्थ्यो नेपाल यातायात स्वतन्त्र मजदुर सङ्गठनका केन्द्रीय अध्यक्ष भीम राई ज्वाला। हामीले उहाँसँग अहिले बन्दाबन्दीको समयमा यातायात क्षेत्रमा कार्यरत रहेका मजदुरहरूको अवस्था के रहेको छ, साथै यो निषेधाज्ञाले गर्दा अबको दिनमा उनीहरूका योजना के रहेको छ, यस सङ्गठनले विशेष गरी आफ्नो क्षेत्रमा कार्यरत रहेका मजदुरहरूको लागि के कस्ता पहलहरू सरकारसँग राख्न सफल भएको छ लगायतका विषयमा हामीले तपाईहरूलाई जानकारी दिएका छौँ। दर्शकवृन्द, हामीले कार्यक्रम आर्थिक समृद्धिको पहल मार्फत विभिन्न अर्थतन्त्रका क्षेत्रहरूको अवस्थाबारे निरन्तर रूपमा तपाईहरूलाई जानकारी दिँदै आएका छौँ। हेर्दै रहनुहोला बिजनेस प्लस टेलिभिजन। बिजनेस प्लस, बिजनेस फर्स्ट। नमस्ते।